तपाईको बोली हाम्रो आवाज तपाईको युगवाणी देखो तथ्य शीघ्र समाचार विश्लेषण विचार युगवाणी देखो विकासमा सहभागिताका लागि युगवाणी देखो समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट अनुसा सुवारको। खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा। जनगणनाको पहिलो चरणको सूचीकरणको काम आज सकिँदै मूल गणनामा लिपुलेख पनि समेटिने। आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। भारतीय कांग्रेसकी महासचिव प्रियङ्का गान्धी पक्राउ र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र म्यान्चेस्टर सिटीले बराबरी खेले। हैन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो? हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, श्वासमा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ। ए त्यसो भए ग्यास्ट्रिक दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्। होइन, कहाँ जचाउन जाने होला? काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टर सँगैको भवनमा नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर छ नि, हो त्यही गएर जचाउनुहोस्। स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ। नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर प्राली, त्रिपुरेश्वर, काठमाडौँ। दशरथ रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै। सम्पर्क नम्बर 41170929, मोबाइल नम्बर 9742467201, 9818694388। नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर प्राली। हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स, ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
अब खबर विस्तारमा। नेपाली कांग्रेसको चन्द्रगिरी नगरपालिकाको अधिवेशनमा प्रकाशमान सिंहको प्यानलले विजयी भएको छ। सभापतिमा घनश्याम गिरी निर्वाचित भएका छन्। उपसभापतिमा इन्द्रावती श्रेष्ठ र राजेन्द्र विक्रम बानिया निर्वाचित भएका छन्। सचिवमा राजेन्द्र महर्जन, नवीन महर्जन विजयी हुँदा सहसचिवमा जीवन गिरी र भुवन श्रेष्ठ निर्वाचित भएका छन्। यस्तै कोषाध्यक्षमा मन्जे प्रकाश श्रेष्ठ निर्वाचित भएका छन्। त्यस्तै नेपाली कांग्रेस सङ्खुवा सभाको पार्टी सभापतिमा दीपक खड्का विजयी भएका छन्। आज बिहान सार्वजनिक अन्तिम मत परिणाम अनुसार पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री खड्का दोस्रो पटक जिल्ला सभापति निर्वाचित हुनुभएको हो। शनिबार उद्घाटन भएको जिल्ला अधिवेशन नयाँ कार्य समिति चयनका लागि आइतबार मतदान भएको थियो। कुल खसेको 1352 मत मध्ये खड्काले 1198 मत प्राप्त गर्नुभएको थियो। मनाङ, मुस्ताङ, हुम्ला, कालीकोट, रुकुम पूर्व र सङ्खुवा सभामा जिल्ला अधिवेशन सम्पन्न भएको छ। दोलखामा आज सभापति पदका लागि दोस्रो चरणको चुनाव हुँदैछ। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन नसकेपछि दोस्रो चरणमा चुनाव हुन लागेको हो। दोलखामा सभापति पदका लागि 4 जना उम्मेद्वार रहेका थिए। नेकपा एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा हुँदैछ। राष्ट्रिय सभागृहमा आज दिनभर चल्ने भेलाले पार्टी विभाजनपछिको समीक्षाका साथै आगामी चुनाव रणनीति तय हुने एमाले स्थानीय तह विभाग प्रमुख देवेन्द्र दाहालले जानकारी दिनुभयो। भेलामा देशभर एमाले जितेका 627 पालिकाका प्रमुख, उपप्रमुख तथा 73 जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख सहभागी हुनेछन्। पार्टी विभाजनपछि स्थानीय तहमा पार्टीको अवस्था र अब लिनुपर्ने रणनीतिका बारेमा सहभागीहरूले रिपोर्टिङ गरेपछि अध्यक्ष केपी शर्मा ओलीले दिउँसो 1 बजे सम्बोधन गर्ने दाहालले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले ऋण प्रभावमा हाल कायम ब्याजदर घटाउन लघु वित्तीय संस्थालाई आग्रह गर्नुभएको छ। लघु वित्त संस्थाले 10 देखि 15% ब्याजदरमा ऋण लगानी गर्दै आएका छन्। उनीहरूलाई अचकाली ब्याज लिएर शोषण गरेको भन्ने आरोप समेत लाग्ने गरेको छ। माइक्रो फाइनान्स एसोसिएसन अफ नेपालको मागपत्र बुझ्दै मन्त्री शर्माले गाउँ गाउँसम्म पहुँच रहेका लघु वित्त संस्थाले ब्याजदर नघटाएसम्म गरिब जनताको जीवनस्तरमा परिवर्तन नआउने धारणा व्यक्त गर्नुभएको छ। लघु वित्त संस्थाले तय गरेको ब्याजदर घटाउन सरकारको तर्फबाट गर्नुपर्ने सहयोगका लागि आफू तयार रहेको जानकारी गराउनु हुँदै मन्त्री शर्माले यसका लागि कार्ययोजना प्रस्ताव बनाएर ल्याउन लघु वित्त सङ्घका प्रतिनिधिलाई आग्रह गर्नुभएको छ। प्रतिनिधिमण्डलले वाणिज्य बैंकबाट ऋण लिएर लघु वित्त सञ्चालन हुने गरेकाले त्यसमा लाग्ने ब्याजदर नघटेसम्म लघु वित्तको ब्याज घटाउन सम्भव नहुने बताएका छन्। वाणिज्य बैंकले लगाउने ब्याजदर भन्दा लघु वित्तले 2% मात्र थपेर ऋण प्रवाह गर्ने गरेको जानकारी गराएका छन्। राज्यले पूर्वाधार, ऊर्जा र कृषि क्षेत्रमा जस्तै लघु वित्त कोष पनि खडा गर्नुपर्ने माग राखेका छन्। 2064 सालको लघु वित्त नीतिले वर्तमानको समस्या सम्बोधन गर्न नसक्ने भन्दै उनीहरूले यस सम्बन्धी नयाँ नीति बनाउन सरकारसँग माग गरेका छन्। असारसम्म सबै जिल्ला समेट्ने गरी 70 लघु वित्त संस्था क्रियाशील रहेका छन्, जसमा राष्ट्रिय स्तरका 48 प्रदेश तथा स्थानीय स्तरमा 22 वटा रहेका छन्। राष्ट्रिय जनगणना अन्तर्गत पहिलो चरणको घर तथा घर परिवार सूचीकरणको काम आज सकिँदैछ। जनगणना अन्तर्गत पहिलो चरणको घर तथा परिवारको सूचीकरणको काम गएको भदौ 30 गतेदेखि सुरु भएको थियो। पहिलो चरणको घर तथा परिवारको सूचीकरणको काम भने 90% मात्र सकिने भएको छ। बाँकी रहेको काम 2-4 दिनमा सकिने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक डुण्डीराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार सबैजसो जिल्लामा सूचीकरणको काम आंशिक रूपमा बाँकी छ। अहिलेसम्म घर परिवारको सूचीकरणमा 50 लाखको सङ्ख्यामा मात्रै आएको छ। गाउँ गाउँमा खटिएका गणकले सङ्कलित सूचना पठाउन बाँकी नै रहेकाले सबै विवरण केन्द्रमा आइसकेको छैन। ग्रामीण क्षेत्रमा यातायातको असुविधासँगै इन्टरनेट तथा सञ्चार सेवाको समस्या हुँदा र कतिपय गणकहरू बिरामी भएकाले पनि सङ्कलित विवरण आउन ढिलाइ भएको हो। अहिले देशभर 70 लाख घर परिवार भएको अनुमान गरिएको छ। त्यस्तै पहिलो चरणको घर परिवार सूचीकरणमा नेपालको नयाँ चुच्चे नक्सामा परेका महाकाली पारीको लिपुलेक र कालापानी क्षेत्र छुटेको छ। सुपरिवेशन पठाउने आनाकानी गर्दा महाकाली पारीको कालापानी लिपुलेक क्षेत्रमा घर परिवार सूचीकरण हुन नसकेको हो। भारतको बाटो भएर जानुपर्ने तर सरकारले त्यो बाटो प्रयोग गर्न नभनेकाले सुपरिवेक्षक नै पठाउन नसकिएको केन्द्रीय तथ्याङ्क विभागका निर्देशक डुण्डीराज लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार मूल गणनामा भने जसरी पनि लिपुलेक र कालापानी क्षेत्रलाई समेटिने तयारी गरिएको छ। मूल गणनामा भौतिक रूपमा उपस्थित हुन नसके पनि अरू विभिन्न उपाय अपनाएर गणना गरिने उहाँले बताउनुभयो। यो क्षेत्रमा 2018 सालपछि जनगणना हुन सकेको छैन। मूल गणनाका लागि कूटनीतिक पहल समेत भइरहेको छ। निर्धारित तालुका अनुसार मूल जनगणना आउँदो कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुनेछ।
आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको नारा तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने तय गरिएको छ। यो नाराले सहरले बनोट भवन तथा पूर्वाधार निर्माण, सवारी व्यवस्थापन, हरियाली क्षेत्र व्यवस्थापन आदि क्रियाकलाप गर्दा दिगो शहरीकरण तथा दिगो विकास लक्ष्यलाई ध्यानमा राखेर न्यून कार्बन उत्सर्जन गर्ने गरी वातावरण मैत्री विकास गर्नुपर्नेमा जोड दिएको छ। वातावरण मैत्री शहरी विकास निर्माणमा तीनै तहका सरकारको ध्यान जानुपर्ने विज्ञले बताउँदै आएका छन्। शहरीकरणका कारण वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा बढ्दा विश्व तापमान 1/3 भन्दा धेरै भएको पाइएको छ। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 1990 देखि अहिलेसम्म शहरी जनसङ्ख्या 4 गुणाले बढेर 4.2 अर्ब भन्दा धेरै पुगेको छ। सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबार संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम UN हार्टबिटको आह्वानमा यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा भने सन् 2001 देखि सरकारी एवं गैर सरकारी क्षेत्रबाट यो दिवस मनाउन सुरु गरिएको शहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। होइन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो? हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, श्वासमा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ। ए त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्। होइन, कहाँ जचाउन जाने होला? काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टर सँगैको भवनमा नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर छ नि, हो त्यही गएर जचाउनुहोस्। स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ। नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर प्राली, त्रिपुरेश्वर, काठमाडौँ। दशरथ रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै। सम्पर्क नम्बर 411709, मोबाइल नम्बर 9742467201, 9818694388। नवरत्न आयुर हेल्थ केयर एन्ड रिसर्च सेन्टर प्राली। खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतीय कांग्रेसकी महासचिव प्रियङ्का गान्धीलाई प्रहरीले पक्राउ गरेको छ। उत्तर प्रदेशमा जारी किसान आन्दोलनमा एकबद्धता जनाउन जान लागेकी गान्धीलाई बीच बाटोमा बिहान प्रहरीले पक्राउ गरेको हो। गान्धीलाई प्रहरीले लखनऊमै रोक्न खोजेको थियो। सो क्रममा प्रहरी र कांग्रेस कार्यकर्ता बीच झडप समेत भएको थियो। प्रहरीले गान्धीलाई पक्रनका लागि सडकका विभिन्न ठाउँमा गाडीहरू रोक्दै चेकिङ गर्दै आएको थियो। सोही क्रममा सीतापुरको हर गाउँमा फेला पारेर प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उत्तर प्रदेश कांग्रेसले गान्धीलाई प्रहरीले पक्रेर हिरासतमा राखेको जानकारी दिएको छ। भारत सरकारले ल्याएको कृषि कानून विरुद्ध किसानहरू लामो समयदेखि आन्दोलनमा छन्। सोही आन्दोलनको क्रममा उत्तर प्रदेशको लखिमपुर खीरी भन्ने स्थानमा हाल एक व्यक्तिले किसानहरूलाई गाडीले कुल्चेको र सो घटनामा परि 3 जनाको मृत्यु भएको दावी गरिएको छ। विश्वका नेता, राजनीतिज्ञ तथा धनाढ्यहरूले कर छलीका लागि ठूलो सम्पत्ति ट्याक्स हेभन मुलुकमा गोप्य तवरले अफसोर कम्पनी स्थापना गरेर लगानी तथा शेयर खरिद बिक्री गरेको खुलासा भएको छ। गैरकानूनी रूपमा आर्जन गरेको रकम लुकाउनका लागि उनीहरूले कर छलीका लागि सहज मानिने ट्याक्स हेभन मुलुकमा अफसोर कम्पनी खोलेर लगानी गरेको खुलासा भएको प्यान्डोरा पेपर्समा उल्लेख छ। अमेरिकाको वाशिंटन डीसीमा रहेको अन्तर्राष्ट्रिय खोज पत्रकारको संयन्त्र इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नलिस्ट ICIG ले सहित विश्वभरका 140 भन्दा बढी सञ्चार माध्यमको सहकार्यमा प्यान्डोरा पेपर सार्वजनिक भएको हो। पछिल्लो पटक सार्वजनिक भएको वित्तीय गतिविधि सम्बन्धी गोप्य कागजातहरू जसलाई प्यान्डोरा पेपर्स नाम दिइएको छ। प्यान्डोरा पेपर्समा विश्वका 35 नेता, वर्तमानमा पूर्व तथा 300 भन्दा बढी सार्वजनिक पदाधिकारी रहेका छन्। यसरी धन लुकाउनेमा जोर्डनका राजादेखि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन तथा चेक गणतन्त्रका प्रधानमन्त्री आन्द्रेज बाबीसम्म रहेका छन्। पछिल्लो 7 वर्षमा गोप्य कागजातहरू सार्वजनिक हुने क्रम जारी रहेको छ र प्यान्डोरा पेपर्स त्यसकै निरन्तरता हो। यसअघि फिन्सेक फाइल्स, द प्याराडाइज पेपर्स, द पानामा पेपर्स र लक्सलिक सार्वजनिक भएका थिए। यसैबीच प्यान्डोरा पेपर्सको अध्ययनमा नेपालबाट सामेल भएको खोज पत्रकारिता केन्द्रका अनुसार गैरकानूनी रूपमा आर्जन गरेको धन लुकाउन सजिलो मानिने मुलुकमा नामपत्रका कम्पनी खडा गरेर गोप्य लगानी कारोबार र शेयर खरिद बिक्री गर्ने काममा नेपाली पनि संलग्न रहेको प्रमाण फेला परेको छ।
अब खेल। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुल र म्यान्चेस्टर सिटी तथा क्रिस्टल प्यालेस र लेस्टर सिटीले बराबरी खेलेका छन्। गैराती भएको खेलमा लिभरपुल र सिटी तथा क्रिस्टल प्यालेस र लेस्टर सिटीले 2-2 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै लिभरपुलले शीर्ष स्थानमा उक्लिने मौका गुमाएको छ। लिभरपुल 7 खेलमा 15 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। सिटी 14 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। त्यस्तै गैराती भएको अरू खेलमा टोटनह्यामले एस्टोन विल्लालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। त्यस्तै ब्रेन्टफोर्डले वेस्ट ह्यामलाई पनि 2-1 गोल अन्तरले पराजित गरेको छ। अब मौसम। देशभरको मौसम आज आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको बिहार तथा आसपासतिर अवस्थित न्यूनचापीय क्षेत्रको प्रभाव अहिले नेपालमा परेको छ। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 2 बाहेक सबै प्रदेशका थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। त्यस्तै आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहितको हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एमालेका जनप्रतिनिधिको राष्ट्रिय भेला काठमाडौँमा। जनगणनाको पहिलो चरणको सूचीकरणको काम आज सकिँदै मूल गणनामा लिपुलेख पनि समेटिने। आज विश्व बसोबास दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। भारतीय काङ्ग्रेसकी महासचिव प्रियङ्का गान्धी पक्राउ र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल र म्यान्चेस्टर सिटीले बराबरी खेले। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। यसपछि आजको मुद्दाको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार। संस्कृति सबै हटाउने, सहरदेखि गाउँ घरका आवाज लियाउने, मनकै कुरा सारा नेपालीको हजुर यो रेडियो उपत्यका 87.6 मेगाहर्ज समुदायका लागि सञ्चार। तपाईँ यतिखेर युगवाणी मिडिया नेटवर्क सुनिरहनु भएको छ। युगवाणी मिडिया नेटवर्कमा अब बेला भएको छ आजको मुद्दाको पुनर्प्रसारण गर्ने। आजको मुद्दा हिजोको पुनर्प्रसारण भएकाले यसमा